हेलो गाइज नमस्ते सबैजनालाई म मनिष शर्मा अबुधाबीबाट वेलकम टु मनिष ब्लग अफिसियल। सो आज म बनाएर देखाउन गइरहेको छु तपाईँहरूलाई एस्प्रेसो macchiato है। सो स्टे विथ एस्प्रेसो भइसकेको छ हाम्रो रेडी हैन। अब चाहिँ मिल्क फ्रोथ गरौँ हामी। हामीलाई चाहिँ स्टिम गरेर फर्म मात्रै चाहिएको हो, मिल्क चाहिँ चाहिँदैन यसमा हैन। अब के गर्ने भन्दा अब मिल्कको फर्म पनि रेडी भइसकेको छ, एस्प्रेसो पनि रेडी भइसकेको छ हामीसँग हैन। अब चाहिँ चट्ट बिचमा हाल्दिने, यो फर्म मात्रै हाल्दिने। अझै पुग्छ तपाईँको हैन। अनि चट्ट एउटा माथिबाट चाहिँ एउटा चट्ट बिन्स राख। ल गाइज मेरो एक्सप्रेसो macchiato चाहिँ रेडी भइसकेको छ सर्भ गर्नको लागि हैन। सो सर्भ गर्ने मान्छे कोही पनि छैन। यो चाहिँ म आफैलाई सर्भ गर्छु हैन। चियर्स टु मी हैन। ल गाइज होप मेरो भिडियो इफेक्टिभ भयो होला तपाईँहरूलाई। इफेक्टिभ भयो भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब हैन। सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ अब इन्जोय गर्छु मेरो एस्प्रेसो macchiatoसँग है। ओके बाई गाइज।